श्रीमते रामानुजाय नमः। ओम श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदां भुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्त वेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रेयपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू। अब हामी पूर्ववत श्रीमद्भागवत महापुराण स्वाध्याय का क्रम में छठा स्कंद में अजामिलोपाख्यान भगवान नाम महात्म्य, शरणागति को महत्व, प्रपत्ति को महत्व। प्रपत्तिले घुमाउँदै घुमाउँदै ल्याएर भगवत प्राप्ति गराउँदछिन्। त्यही कुरा यहाँ बताइन्छ। हामीहरू हिजो यो चर्चा आथ्यो कि मनसैव पुरेदेव पूर्वरूपं विपश्यति अनुमीमांसते ध्रुवं मनसा भगवान अजः। भगवान नारायणले आफ्नो संकल्पद्वारा, आफ्नो असंकुचित ज्ञानद्वारा जीवात्माका सबै कर्म पाप पुण्यहरूलाई यथार्थ देखि बक्सिन्छ, जानी बक्सिन्छ। तर हामी जीवात्माहरूले केवल वर्तमानलाई पनि थोरै जान्दछौं, भूत र भविष्यलाई जान्दैनौं। भोलि के हुन्छ त्यो पनि जान्दैनौं। हिजो के भयो हामीलाई त्यो थाहा छैन। हामी कहाँबाट आयौं? भगवानले त्यही भनी बक्सिन्छ नि, बहुनी व्यतीतानि
जन्मानि तव चार्जुन तान्यहम वेद सर्वाणी नत्वम वेत्थ परन्तप भने चाहिँ त्यस हुनाले भगवानले जानी बक्सिन्छ सबैका पाप पुण्य आदि। मनसैव पुरे देव, पुरे भनेको सबै प्राणीका हृदयमा रहेका भगवान नारायणले जो अरूका हृदयमा रहे पनि अझ यो हिजो भने हो तर पनि भनेको अझ भनेको हाम्रो जन्म जस्तै कर्मका अधीनमा हुन्छ, पाप पुण्य कर्मका अधीनमा हुन्छ भने भगवानको जन्म कर्मका अधीनमा हुँदैन, कृपाका अधीनमा हुन्छ। जीवात्माको दीन दशालाई देखेर भगवानले कल्याण गर्नको लागि अवतार लिइबक्सिन्छ या जीवात्माको सत्ता रक्षाको लागि भगवान अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा सबैका धारक भइबक्सिन्छ। त्यसो हुनाले त्यस्ता अझ भइबक्सिन्छ भगवान। प्रत्येक प्राणीका हृदयमा रहेर पनि तिनका सुख दुःखले भगवान लिप्त भइबक्सिन्छ, निर्लिप्त भइबक्सिन्छ। सदैव देव दिव्य प्रकाशले युक्त भइबक्सिन्छ, दिव्य ज्ञानले युक्त भइबक्सिन्छ, असंकुचित ज्ञानले युक्त भइबक्सिन्छ। किन? भगवान हुनु, भगवान भइबक्सिन्छ। भगवान भनेको भगवान शब्दको मुख्य अर्थ ज्ञान हो, सर्वज्ञ भइबक्सिन्छ। त्रियुग हुन्, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज। त्यसमा पहिलो नम्बर भगवान शब्दको अर्थ ज्ञान हो। उत्पत्तिम प्रलयम वेत्ति भूतानाम अगतिम गतिम वेत्ति विद्याम अविद्याम च स वाच्यो भगवान इति। विष्णु पुराणमा बताएको अनुसार भगवान शब्दको सुन्दर निर्वचन बहुत राम्रो छ। त्यस्ता भगवान हजुर हामी सबैका हृदयमा रहनेवाला भगवान भनेको श्रीपति श्रीमन नारायण हो। त्यस्ता भगवानले मनसैव पूर्व रूपम विपश्यति, मनले नै अर्थात नित्य संकुचित ज्ञानद्वारा नै आफ्नो धर्मबोध ज्ञानद्वारा भगवानले जीवात्माका बितेका कर्मका धर्म अधर्महरू, जन्म बितेका जन्म सम्बन्धी धर्म अधर्महरू, अहिले गर्दै गरेको धर्म अधर्महरू सबै देखिबक्सिन्छ भगवानले। अनि अनुमीमांसते अपूर्वम, अपूर्वम भनेको प्राचीन कर्मलाई पनि भगवानले जानिबक्सिन्छ र त्यो त्यसलाई के फल दिने हो त्यो पनि भगवानलाई ज्ञान छ। अथवा धर्मराजहरूलाई निमित्त बनाएर भगवानले तत्तत फल दिइबक्सिन्छ। धर्मको फल सुख दिइबक्सिन्छ, अधर्मको फल दुःख दिइबक्सिन्छ। त्यो पनि भगवानको काम राम्रो लागि हो। त्यो दुःख दिने आदि पनि जस्तै भाँडो मैलो भयो भने त्यसलाई माझ्न पर्छ लुडो लगाएर। भगवानले पनि त्यो यमराज आदिद्वारा दिएको दुःख भनेको चेतनलाई शोधन गरे हो। त्यस्तो किन काम गर्ने त, जुन शोधन हुँदा दुःख मिल्दछ। अथवा भगवान अजह अर्थात सर्वज्ञ भगवान जो देव जो भगवान भइबक्सिन्छ या धर्मराजका अन्तर्यामी भगवान जो भइबक्सिन्छ। पुरे भनेको यमपुरीमा रहेर मनसैव पूर्व रूपम विपश्यति, प्राणीहरूको सबै पाप पुण्यलाई बस मनद्वारा अर्थात ज्ञानद्वारा भगवत प्रदत्त ज्ञानद्वारा देख्नुहुन्छ, जान्नुहुन्छ र अनुमीमांसते, अनुमीमांसते पूर्वम, अनुपूर्वम त्यसलाई के कस्तो दण्ड दिने हो त्यो कुरा विचार गरिबक्सिन्छ। अब अगाडि हामी प्रसङ्गमा आउँ। छठा स्कन्धको 49औं श्लोकबाट हामी आज प्रारम्भ गर्दछौं। यथाज्ञस्तपसा युक्त
उपास्ते व्यक्तमेव हि न वेद पूर्वम अपरम नष्ट जन्म स्मृतिस्तथा। जीवात्मा कस्तो छ? अज्ञ छ। किन? कस्तो छ त? उदाहरण दिइबक्सिन्छ। यथा तमसायुक्तः व्यक्तम उपास्ते व्यक्तम एव उपास्ते। जस्तै निद्राले युक्त भएको व्यक्तिले व्यक्तम अर्थात स्वप्नादिमा देखिएको देहादिलाई नै जान्दछ उसले। त्यसले जाग्रत देहादिलाई जान्दैन। त्यस्तै तथा त्यस्तै चाहिँ जीवात्मा हामीले पनि त्यो पनि जीवात्मा हो। निद्राले युक्त भएको व्यक्तिले व्यक्तमेव उपास्ते देखेको शरीरलाई मात्रै जान्दछ, स्वप्नको शरीरलाई मात्रै जान्दछ, जाग्रत देहादिलाई जान्दैन। त्यस्तै तमसायुक्त जीवले पनि अज्ञानले युक्त देहात्माभिमान, स्वस्वातन्त्र्याभिमान, अनिश्चयसत्वाभिमानले युक्त भएको जो अज्ञ संकुचित छ, जसको ज्ञान अनादिकालका पापादि कर्मद्वारा जसको ज्ञान अत्यन्त संकुचित भइराखेको छ। आत्मा पनि ज्ञानवान हो, आत्माको स्वरूप पनि ज्ञान र आनन्द स्वरूप हो, तर अनादिकालदेखि यो संसारमा रहेको हुनाले अत्यन्त त्यो ज्ञानमा यस्तो पर्दा लागेको छ कि अज्ञ भएको छ, संकुचित भएको छ ज्ञान कर्मद्वारा। त्यस्तो अज्ञानी जीवात्माले नष्ट जन्म स्मृति, पूर्व के म के थिएँ अब अगाडि के हुन्छु भन्ने केही जान्दैन। त्यस्तो भएर व्यक्तम एव उपास्ते, वर्तमान देहलाई मात्रै जान्दछ। देहलाई नै म देवता हुँ, मनुष्य हुँ इत्यादि सम्झन्छ। न पूर्वम अपरम, न पहिरीको जन्मलाई जान्दछ, न अब भावी जन्म, भावी शरीर कस्तो हुन्छ त्यो जान्दछ, जान्दैन। यहाँभन्दा पहिले म के थिएँ त्यो पनि जान्दैन। भावी के हुने हो, मेरा कस्ता कर्म छन्, ती कर्मको फल कस्तो मैले भोग्ने हो त्यो पनि जान्दैन। वर्तमान त्यही शरीरलाई पनि एक देश केही अल्प रूपमा जान्दछ। त्यसैले पूर्व जन्मको, पर जन्मको, बितेका जन्मको, हुनेवाला जन्मको केही उसलाई ज्ञान नभएको हुनाले केवल वर्तमान धारण गरेको शरीरलाई, त्यो पनि होस हुँदासम्म अलिअलि देहात्माभिमानले युक्त भएको अज्ञ जीवले जान्दछ। अर्थात् यसको अर्थ के भने यही शरीरलाई मात्रै जान्दछ भन्नाले यो शरीरमा बाँधिएको हुनाले शरीरानुगत, शरीर अनुकूलको सुखादि प्राप्तिको लागि, सुख आनन्द शब्दादि विषय प्राप्तिको लागि प्रयत्न गर्दछ। यो 84 लाख योनिमा जन्म मरण परम्परामा दुःख प्राप्त गर्ने भएको जीवदेखि, के अरे यो शरीरदेखि, यो बन्धनदेखि मुक्ति कसरी हुने हो त्यस विषयलाई उले विचार गर्दैन। अर्थात् यो शरीर प्राप्त गरेर विचित्रादेह सम्पत्ति ईश्वराय निवेदितम भन्ने जो ज्ञान हो त्यो ज्ञानदेखि शून्य हुन्छ। भगवानलाई प्रसन्नता पार्ने खालको कर्म गर्दैन, शुभ कर्म गर्दैन, त्यस्तो हुन्छ। कसरी संसारमा जीवात्मा अनादिकालदेखि घुमिराखेको छ, सुख दुःखको द्वन्द्वमा पिल्सिएको छ त्यो बताइबक्सिन्छ। पञ्चभि कुरुते स्वार्थान् पञ्चवेदाथ पञ्चभि एकस्तु षोडशेन त्रिन् स्वयं सप्तदशो स्नुते। के गर्ने यो शरीरमा? सप्तदश, 17औं नम्बरको यो जीवात्मा। यहाँ 17 छ, आत्मा 17 हो, बडा राम्रो शब्द छ, 17 पर्यो।
तर 17 नपारेर अलपत्र पारेका छ। ती के हुन् त 17? पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, पंच महाभूत, यी 15 भए, 16मा मन अनि 17औं आत्मा। अब बडा राम्रो प्रसंग बताइबक्सिन्छ यमदूतहरूले। अब अगाडि 7वटा श्लोकद्वारा षोडशेन सप्तदशः अर्थात पंच महाभूत, पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय र 16औं मन, त्यसले 7 भएर सप्तदश 17औं जो एकस्तु एउटा जीव हो, 17औं जो एउटा जीव हो, त्यसले पंचभी स्वार्थान कुरुते, पंचभी पंच स्वार्थान कुरुते। पंचभी भनेको पंच जुन कर्मेन्द्रियहरूद्वारा हो, बाघ, पाणी, पाद, पायु, उपस्थ, अर्थात बाघेन्द्रिय अनि यिनी हस्तेन्द्रिय, त्यस्तै पाउ माने बाणी, हात, पाउ, त्यस्तै जुन उपस्थ, गुदद्वार आदिद्वारा यी बाघ आदि गरिएका पंच कर्मेन्द्रियद्वारा स्वार्थान आफूलाई मन परेको, आफूले मन परेको मानेको पंच कुरुते, 5वटा आफ्ना अभिष्ट काम गर्दछ। अर्थात वाणीद्वारा बोल्दछ, हातद्वारा केही समात्छ, घोडाद्वारा हिँड्दछ, अब मलमूत्र परित्याग आदि गर्ने काम गर्दछ। त्यस्तै अथ त्यस्तै झैं पंचभी पंच वेद, पंचभी पंच ज्ञानेन्द्रियहरूद्वारा पंच शब्द, स्पर्श, रूप, रसगन्ध आदिहरूलाई वेद जान्दछ। अनि स्वयं त्रिन अश्नुते, आफूले 17मा जो आत्मा हो त्यसले स्वयं आफूले त्रिन अश्नुते भनेको कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र मनद्वारा भएका कर्मको फललाई भोग्दछ, अनुभव गर्दछ। शब्दका माने कर्मेन्द्रियका विषयलाई, ज्ञानेन्द्रियका विषयलाई र मनका विषयलाई अनुभव गर्दछ। तदेतद् षोडशकलं लिङ्गं शक्तित्रयं महत् दत्तेन संसृतिं पुंसि हर्षशोक भयार्तिदाम। यही लिङ्ग शरीरले, यही लिङ्ग शरीरमा बाँधिएको जीवात्मा पंचभी कुरुते स्वार्थान, पंचवेदार्थ पंचभी एकस्तु षोडशेन त्रिन स्वयं सप्तदशो स्नुते भने अनुसारको त्यही पूर्वोक्त जो जीवात्मा हो, तदेतत् भर्खरै बताइएको जो 16 कलम 16 कलाले युक्त भएको भनेको 16 संख्याले मानिने भइएको पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, पंच महाभूत र मन गरेर 16 यिनीले युक्त भएको। अनि शक्तित्रयम महत्, जसमा बडा बलवान 3 शक्ति छ। के छ त? माने अविद्या, कर्म वासना, रुचि, यो ज्ञानलाई आवरण गर्ने
महान शक्ति छ, त्यो पर्दा छ। कस्तो छ त, महत कार्य अवस्थामा ठूलो छ, कारण अवस्थामा सानो छ। लिङ्गम अर्थात स्थूल शरीर र सूक्ष्म शरीर। यो के छ त, पुंसी हर्ष शोक भयार्तितम। पुनः अनु जीवात्मालाई अनुसंसृतिम धत्ते। अनु भनेको बार बार, पुंसी भनेको जीवात्मामा यो लिङ्ग शरीर, यो सूक्ष्म शरीर, स्थूल शरीर कस्तो छ त, बार बार हर्ष शोक भय दुःख दिनेवाला छ। कसरी त्यसैले एउटैले हर्ष, एउटैले शोक, एउटैले भय कसरी दिन्छ, एउटैले दुःख कसरी दिन्छ? सत्वगुणको अभ्युदय भयो, सत्वगुणको आधिक्यतामा हर्ष हुन्छ, रजगुणको आधिक्यतामा शोक हुन्छ, तमोगुणको आधिक्यतामा भय हुन्छ। यस प्रकारले हर्ष शोक भय दुःख आदि दिने भएको यही नै दुःख छ। संसारको त्यो हर्ष पनि दुःखको एउटा पूर्व रूप हो, नजानेर हर्ष मान्या छ। समात्यो, रात्रिमा अलि मन्द अन्धकार छ, सर्पलाई माला सम्झेर गलामा लगायो, उल्मुख पिशाचलाई समात्यो। हो कस्तो राम्रो सुन भेटायो भनेर हेर्दा त पिशाचले छल्दछ। सुखको कारण मानिएको पनि त्यसले दुःख दिन्छ। त्यस कारणले हर्ष शोक भय आरती दिने भएको यो सूक्ष्म शरीर लिङ्ग शरीर जो छ, यसमा बाँधिएको जीवात्माले अनुसंसृतिम धत्ते, अर्थात बार बार जन्म मरण परम्परालाई प्राप्त गर्दछ, धारण गर्दछ। त्यस हुनाले यो 15 संख्याले युक्त भएको यो लिङ्ग शरीरमा जो मन छ, त्यो मनका परवश भएको 17औं जीवात्मा अलपत्र परेर फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस्तो छ भने कसरी तर्ने त? यह संसारे बहु दुःखारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। आत्यन्तिक दुःखको निवृत्ति र आत्यन्तिक कहिल्यै नसकिने खालको सदैव सकिने दुःख सदा सकिने गरी कहिल्यै नसकिने गरी आनन्द प्राप्त हुने उपाय भज गोविन्दम हो। माने भगवान गोविन्दका युगल चरण कमललाई उपाय रूपले वर्णन गर्नु हो। कसले बुझ्ने त त्यो? त्यसो हुनाले तथत्यनु संस्कृतिम, अनु भनेको बार बार स्वयं सप्तदश जो छ त्यसले बार बार यो जन्म मरण परम्पराको दुःख भोग्या छ मनको बसमा भएर। त्यसो हुनाले मन के हारे हार है, मन के जीते जीत, मन ही मिलावे राम सो मन ही करे फजित। कबीरदासले भन्छन्, देयज्ञो जित षड्वर्गो नेच्छन् कर्मणि कार्यते कोशकार इवात्मानं कर्मणाच्छाद्य मुह्यति। आफैले गरेको कर्मले आफैलाई ढाकेर जीवात्मा कहाँबाट निक्लने त्यो पनि थाहा पाउँदैन। एउटा कमलकोटी हुन्छ, त्यसले यस्तो घर बनाउँछ, आफ्नै के ल्याउँछ आफ्नो मुखबाट निकालेर, अनि त्यहाँभित्र पस्छ, निक्लने बाटो पनि देख्दैन, आफू पनि त्यही मर्दछ। हो भन्न त भनिन्छ, त्यहाँ भएका किराहरूलाई भुँ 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 गरेर ती किराहरू पनि डरले त्यही कमलकोटी जस्ता हुन्छन्। कमलकोटी हुन्छन् होइन,
भगवत चिन्तन गर्नेवाला व्यक्ति भगवान हुन्छ होइन, भगवान जस्तो हुन्छ। कमलकोटीले भू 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 गरेपछि त्यो कमलकोटीलाई देखेर डराएको किरो त्यो त्यही कमलकोटीलाई चिन्तन गर्दा गर्दै कमलकोटी जस्तै त्यो किरो बन्दछ। उही कमलकोटी बन्दैन, अर्को कमलकोटी बन्छ। यस्तै भगवान जस्तो बन्दछ। ब्रह्मवेद ब्रह्मैव भवति भनेको उदाहरणले पनि त्यही बताउँदछ। सर्वथा अभेद हुँदैन भगवानका साथमा। भगवान जस्तो हुन्छ। तद्भिन्नत्वे सति तत्तुल्यत्वम, तद्भिन्नत्वे तत्सदृशत्वम तुल्यत्वम। भगवानदेखि अलग हो तर भगवान जस्तै हुने हुनाले तुल्यम। ब्रह्मवेद भगवानलाई जान्ने व्यक्ति, जान्ने भनेको उपासना पर्यन्त जान्ने व्यक्ति। महाभागवत सदाचार्यका शरणमा परेर उहाँद्वारा तत्र भागवतान धर्मान शिक्षेत गुरुवात्मदैवतः भने अनुसारको त्यस्ता सदाचार्यका समीपमा गएपछि अनि बल्ल भगवानलाई जानिन्छ र भगवान जस्तो भइन्छ। ब्रह्मवेद भनेको उपासना पर्यन्त जान्नेवाला। देहयज्ञो जित षड्वर्गो, त्यस हुनाले शरीरलाई अहंकार गरेर म भन्नेवाला देहाभिमानी देहात्माभिमानले युक्त भएको जो जीवात्मा हो, जसले अजित षड्वर्ग मन र पंच ज्ञानेन्द्रियका विषयलाई नजितेको सधैँ, पंच ज्ञानेन्द्रियका विषयलाई र मनका विषयलाई नजितेर भनेको इन्द्रियको दास लाचार कर्मघट्टु भएको देही जो जीवात्मा छ, नेच्छन् कर्माणि कार्यते, कर्म गर्न इच्छा छैन र पनि यिनीहरूले जबरजस्ती कर्म गराउँदछन्। कर्माणि इच्छा नहुँदै पनि कर्माणि भनेको कस्तो कर्म गर्छ त? धर्म अधर्म मिश्रित कर्म गर्दछ जबरजस्ती। अनि त्यसैले कर्मणा छाद्य मुह्यति, शक्तित्रयात्मक लिंग शरीरद्वारा कर्म गर्दछ। यस प्रकारले गरिएको कर्मद्वारा कोशकार इव एउटा किरो विशेष हुन्छ। आफैले जाल बनाउँछ र त्यही जालभित्र अल्झेर आफै मर्दछ। निक्लने ठाउँ उसले बनाउँदैन। कोशकार इवात्मानम, कोशकार भनेको एउटा कमलकोटी अथवा अरू कुनै किरो विशेषले चाहिँ आत्मानम आच्छाद्य, आफ्नो स्वरूपलाई आफूले गरेका कर्मले ढाकेर, अर्थात एकदम मन्द ज्ञानी भएर मुह्यति मोहित हुन्छ। म यही शरीर हुँ, देहोहम देवोहम मनुष्योहम भनेर आफूलाई देहमा देह हुँ भनी सम्झन्छ। म देह होइन, म देही हो। देह अनित्य हो, म नित्य हो, यो जान्दैन र त्यही देहको धर्ममा आसक्त भएर मोहित हुन्छ। अनि के गर्छ त? फेरि पनि जन्मने, फेरि पनि मर्ने, जन्मनी मर्ने, जन्मनी मर्ने, यो अनादि परम्परामा घुमिराख्दछ। कोशकारले अर्थात त्यो किरा विशेषले आफूले मुखबाट निकालेको जालले यस्तो जालो बनाउँछ कि त्यो एकदम चक्रव्यूह एउटा राम्रो भित्र आफू सुरक्षित भएर बस्ने जस्तो गरी बनाउँछ। तर निक्लिने ठाउँ पनि बन्द हुन्छ र त्यही मर्दछ। जस्तै त्यस्तै यस्तो कर्मको चक्रव्यूह बनाउँदछ कि त्यहाँबाट निक्लन सक्दैन। बस जन्म मरण परम्परा 84 लाख योनिको घेराभित्र बार बार जन्महरू मर्नु दुःख पाउँदछ। नहि कश्चित, किन त्यस्तो कर्म गर्छ? नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हवस कर्म
सर्वै प्रकृतिजरी गुणै वहाँ छ, यहाँ थोरै कार्यते एव स कर्म गुणै स्वाभाविक बलात्। गीतामा रह्यो थोरै मिल्दो छ। किनभने हि कश्चित क्षणमपि अकर्मकृत न जातु तिष्ठति। हि यतः अवशः स्वाभाविक ही गुण ही बलात् कर्म कार्यते। हे राजन, हे महापुरुषो, महाभागवत भगवानका पार्षदहरूलाई, विष्णु पार्षदहरूलाई यमदूतहरूले यिनी यस्तो यस्तो गरेका हुँदा यिनलाई लाँदैछौँ भन्ने प्रसङ्गमा ज्ञान र आनन्द स्वरूप भएको जीवात्मा यो शरीरमा बाँधिएर शरीरलाई म मानेर शरीरको धर्ममा आसक्त भएर तदनुसार कर्म गरेर यसरी मोहित हुन्छ। त्यस कारणले जीवात्माले कर्म नगरी बस्न सक्दैन। तर त के गरे त, नगरी कर्म नगरी बस्न सक्ने भएपछि त्यसैलाई यता फर्काइदिने, उतातिर फर्केकोलाई यता फर्काइदिने। यो मनलाई, संसारतिर फर्केको मनलाई भगवानतिर फर्काइदिने। संसारतिर फर्कदा मन हुन्छ, भगवानतिर फर्काउँदा नम हुन्छ। भूयिष्ठान्तेन मुक्तिं विधेम। हेर्नुहोस् त, संसारतिर फर्काउँदा मन, त्यो मन भगवानतिर फर्काउँदा नम हुन्छ। त्यो मोक्षको कारण भयो। सजिलो छ, केही गर्न पर्दैन। भगवानतिर फर्काइदिएपछि बस सबै भगवानले गरिबक्सिन्छ। त्यो मोक्षको कारण भयो। त्यो हुनाले मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। बन्धाय विषय आसक्ति मुक्ति निर्विषय मन। विषयमा आसक्त भएको मन बन्धनको कारण बन्दछ। अनि निर्विषय भनेको भगवत विषयमा उन्मुख भएको भगवानतिर फर्केको मन मोक्षको कारण बन्दछ। एउटै चाबीले ताला बन्द हुन्छ, उही चाबीले ताला खुल्दछ। त मोक्षको बाटो खोल्ने पनि यही मनले हो, अनि नरकमा गएर थेचार दिने पनि यही मनले हो। त्यो हुनाले हि, किनभने नहि कश्चित क्षणमपि जातु अकर्मकृत तिष्ठति। हि किनभने कश्चित कुनै पनि व्यक्ति, कुनै पनि शरीरधारी जो छ, क्षणमपि एक क्षण पनि जातु कोही कुनै बेला पनि नहि अकर्मकृत तिष्ठति। केही नगरिकन बस्न सक्दैन। कायिक वाचिक मानसिक केही नगरेर बस्दा पनि निद्रावस्थामा पनि कर्म भइराखेका हुन्छ नि त। श्वास प्रश्वास लिने भइराखेका हुन्छ। किन कार्यते ही अवश्यः। स्वाभाविक जो अनादिकालदेखि, स्वाभाविकै अनादिकालदेखि त्यो अभ्यास भएको, तिनको स्वभाव नै त्यस्तो छ। त्यस्ता स्वाभाविकै गुणै, स्वाभाविक गुणहरूद्वारा भनेको सत्व गुणद्वारा सात्विक कर्म, रजोगुणद्वारा सुख दुःख मिश्रित कर्म, तमो गुणद्वारा अधर्म अधिक इत्यादि कर्महरू उसद्वारा बलात् कार्यते। बलात् कर्म कार्यते, जबरजस्ती यी सत्वादि गुणहरूद्वारा कर्म गराइन्छ। किन भन्दा अवश्यः हि, यो जीवात्मा अवश छ। राग द्वेषादिको परवश छ। कहीं रागले प्रवृत्त हुन्छ, कहीं द्वेषले यसलाई नमारी छोड्दिन भनेर प्रवृत्त हुन्छ। राग द्वेष आदिको परवश भएको यो जीवात्माले प्रकृतिका गुणहरू, स्वाभाविक जो सत्वादि गुणहरूद्वारा परवश भएर कर्म गर्दछ। त्यो कर्म गर्दा त्यस्तो कर्म गर्ने हो, तत्कर्म हरितो संयत सा विद्या तन्मत्रिय, तर त्यो गर्दैन। लब्ध्वा निमित्तम अव्यक्तम व्यक्ता व्यक्तम भवत्युत यथा योनि यथा बीजम स्वभावेन बलीयसा।
लब्ध्वा निमित्तम अव्यक्तम। अव्यक्तम भनेको जो भाग्य हो, अदृष्ट हो, कर्म हो, पाप पुण्य रूपी कर्म जो फल दिन उन्मुख भइसकेका छैन, बीज रूपमा छ। पुण्य पाप रूप जो बीज हो त्यसलाई निमित्तम लब्ध्वा, त्यसलाई हेतु पाएर, त्यो कारण भएर संसारमा के उम्रन्छ त भन्दा आफ्नो हाम्रो पाप पुण्य कर्मले उम्रन परेको छ जीवात्मालाई। जीवात्मा शरीर धारण गरेर आउँछ, शरीरका भित्र रहन्छ। जीवात्मा त जन्मदैन, नजायते मृत कदाचित। शरीर धारण गर्नु, जन्मनु, शरीर त्याग्नु, मर्नु, तर त्यो लिङ्ग शरीर त रहिराखेको छ मुक्ति नभएसम्म। स्थूल शरीरलाई छोड्छ, त्यो लिङ्ग शरीर त जो पञ्चमहाभूत, पञ्चतन मात्रा, के अरे पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च महाभूत र मन 16, त्यो 16 को जो जंजीर भित्र, के अरे त्यो के भन्छन्, पिंजडा भित्र बाँधिएको जीवात्मा प्रीतिर्नयावन मयि वासुदेवे नमुच्यते देह योगेन तावत। भगवानको शरणागति नगरेसम्म, भगवानमा उपासनात्मक ज्ञान नभएसम्म, प्रेम नभएसम्म, प्रीति भनेको प्रीतिपूर्वम अनुध्यानम भक्तिरित्युच्यते बुधै भने अनुसार मायाले सम्झने संस्कार नभएसम्म तर्दैन भने अनुसार त्यही जो अव्यक्त भनेको बीज रूपमा रहेको पाप पुण्य रूपी कर्मलाई निमित्तम लब्धा भनेको बीज हेतु बनाएर, अनि उता त्यसलाई हेतु बनाएर नै यथा योनि यथा बीजम, आमाको जस्तो संस्कार छ अथवा बाको जस्तो संस्कार छ, तदनुसार यो जीवात्मा व्यक्ताव्यक्तम भवति भने स्थूल रूपमा, देव मनुष्यादि रूपमा, त अव्यक्त भनेको 16 कलाले युक्त भएर अनि लिङ्ग शरीर, स्थूल शरीर रूपमा रहिराख्दछ, चक्रमा घुमिराख्दछ। किन? बलियसा स्वभावेन भवति, जबरदस्ती अत्यन्त बलवान, बलिष्ठेन स्वभावेन अथवा बलियसा स्वभावेन, बलवान स्वभावद्वारा। के हो त बलवान स्वभाव? अनादिकालको जो कर्म वासना, जो राग छ, त्यसद्वारा सात्विक, राजसी, तामसी ती कर्मका वासनाका स्वभावले अब मातृतुल्य, पितृतुल्य अथवा स्त्री भएर, पुरुष भएर संसारमा जन्मन्छ। येषा प्रकृतिसंज्ञेन पुरुषस्य विपर्य आसीत् स एव नचिरात् ईश संगात विलियते। यस्तो जन्म मरण परम्परा, कहिले स्त्री कहिले पुरुष 84 लाख योनिमा घुमिराखेको जीवात्मा त्यसदेखि मुक्त कहिले हुन्छ त? यो यस्तो किन भएको हो त? यो प्रकृतिको संगद्वारा यस्तो भएको हो। प्रकृतिसंज्ञेन पुरुषस्य विपर्य, यस्तो दुःख पाइराखेको छ संसारमा। जो जीवात्मा भगवानको, भगवान जस्तै हो, भगवानलाई प्राप्त गर्न संसारमा आएको हो, तर प्रकृतिको संगतले गर्दा यस्तो दुःख पायो। एषा पुरुषस्य प्रकृतिसंज्ञेन विपर्य आसीत् स एव स कथं विलीयते, स एव ईश संगात नचिरात् विलीयते। त्यही जो प्रकृतिको बन्धनले बार बार जन्म लिएर मर्न पर्या छ, विपर्य भनेको दुःख भएको छ। विपर्य भनेको मोक्षको लागि मिलेको शरीर बन्धनको कारण बनेको छ, बार बार 84 लाख योनिमा घुमेको छ। यो जन्म मरण परम्परा कसरी सकिन्छ? यसको उल्टा जन्म मरण परम्पराको समाप्ति कहिले हुन्छ भन्दा स एव यही जन्म मरण परम्परा जो छ
ईश संगात विलीयते। ऐसा पुरुषस्य विपर्यय, यो जो प्रकृति संबंध हो, संसार को संबंध हो, यही नहीं पुरुषस्य जीवात्मा को विपर्यय भनेको दुःख को कारण हो, जन्म मरण परंपरा हो। केले भयो त जन्म मरण, जहाँ जन्म दिएर मर्ने लक्षण छ त्यस्तो संसार, यो जन्म मरण परंपरा के गरी भयो भन्दा प्रकृति संज्ञेन, प्रकृतिको संगतले, प्रकृतिको शरीर प्रकृति हो त्यसको संगतले, अर्थात देहाशक्ति, देहात्मा अभिमानले, देहमा आसक्ति भएको हुनाले, देह र दैहिकमा आसक्ति भएको हुनाले यस्तो भएको हो। यो कसरी दूर हुन्छ त? पुरुषस्य विपर्यय आसित भयो, अर्थात भइरहेको छ। सएव, यही नहीं यो जो जन्म मरण लक्षण संसार कसरी सकिन्छ त? ईश संगात, भगवान नारायणलाई उपाय रूपले वर्ण गरेर, अर्थात भगवानको संगत गर्नाले। संग भनेको भगवानमा आसक्ति हुनाले, भगवानमा आसक्ति भएर अनि संसारमा असंग हुनाले, त्यस हुनाले असंग शास्त्रेण दृढेन सित्वा ततः पदम तत्परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय भने अनुसार त्यही कुरा ईश संज्ञेन, ईश संगात, भगवानको संगतले, अर्थात भगवानमा संग भनेको आसक्ति, भक्ति, प्रीति हुनाले यो संसार जो जन्म मरण लक्षण भएको संसार विलीयते, लय हुन्छ, सकिन्छ। कसरी, कहिले त? भगवानको शरणागति गर्दा नचिरात, अविलम्ब, झट्टै नै। विलीयते भनेको लय हुन्छ, केही पनि रहँदैन, जरैदेखि समाप्त हुन्छ। अपुनरावृत्ति लक्षण मोक्ष प्राप्त हुन्छ भने। अब यिनी कस्ता थिए त? यिनी पहिली अयम हि सुत संपन्न शील वृत्त गुणालय अथवा गुरुवग्निति वृद्धानां सुसुर निरहंकृत सर्वभूत सूर्य साधुर मितभाग अनुसूयक। कहीं पाठ भेद छ, कहीं पहिलो यो श्लोक छ अयम हि सुत संपन्न, कहीं गुरुवग्निति वृद्धानां सुसुर निरहंकृत छ। त्यो होस्, पहिले हामीले अयम हि, यिनी, किनभने यिनी पनि यस्तै प्रकृतिका संगले बस देहात्मा अभिमानले यस्तो यस्तो कर्म गरेर गुणद्वारा बाँधिए। पहिले त त्यस्ता थिएनन्। अयम हि, यिनी जो अजामिल हुन्, निश्चय नै सुत सम्पन्न, वेद अध्ययन गरेका थिए, गुरुद्वारा राम्रोसँग वेद अध्ययन गरेका, शीलवृत्त गुणालय, राम्रो शील स्वभाव, राम्रो सदाचार, राम्रा गुणका खानी थिए। धृतव्रत, ब्रह्मचर्य आदि व्रतलाई राम्रोसँग धारण गरेका थिए। मृदु कोमल स्वभाव भएका थिए। दान्त, जितेन्द्रिय थिए। सत्यवाग, सत्यवान, सत्य संभाषण गर्दथे। मन्त्रविद भने आफ्नो आश्रम अनुसारको भने गायत्री मन्त्र आदि को अनुष्ठान गर्दथे, जानेका थिए। गायत्री जप परायण थिए। शुचि, सदाचार सम्पन्न, पवित्र थिए। कस्ता थिए त? अब यहाँ गुरुवग्नि तिथि वृद्धानां सुसुर निरहंकृत सर्वभूत सुहृद साधुर मितभाग अनुसूयक। गुरुवादीनां, गुरुवग्नि तिथि वृद्धानां शुश्रूषु, गुरु को खूब सेवा गर्दथे। अग्नि को नित्य अग्निहोत्र गर्दथे। अतिथिहरूको पूजा गर्दथे। वृद्धानां, वृद्धहरूको शुश्रूषु सेवा गर्दथे। निरहंकृत, अहंकारी थिएनन्, नम्र थिए, ठडोरा थिएनन्।
सुशील थिए, विनय सम्पन्न थिए, सर्वभूत सुरित सबै प्राणीको भलो चाहन्थे, साधु पर उपकारक थिए। मितवाक भनेको बाघ इन्द्रियलाई पनि अधीनमा राखेका थिए, धेरै फतौरा गर्दैनथे। अनावश्यक धर्मका 4 चरण बताएको छ। जस्तै धर्मले बताइबक्स्यो, के अरे राजा परीक्षितले, त्यस्तै अरू पनि बताउँछन्। माने वाक संयम, इन्द्रिय संयम, अर्थ संयम, समय संयम। त्यसैले वाक मित वाक, थोरै बोल्नु, सत्य बोल्नु अनि सुस्त बोल्नु, मित वाक। अनसूय कह, दोषमा के अरे गुणमा दोष देख्दैनथे, गुणग्राही थिए, यस्ता थिए नि। गुरुहरूको सेवा गर्दथे, गुरुको, अग्निको, अतिथिको, वृद्धहरूको अहंकार गर्दैनथे। मैले यस्तो गरेँ, सेवा गरेँ भन्ने अहंकार गर्दैनथे। सबै प्राणीको निस्वार्थ भलो गर्दथे, हित गर्दथे, अरूको उपकार गर्दथे अनि सत्यभाषी थिए, थोरै बोल्ने, त्यस हुनाले सत्यभाषी थिए। अनसूय कार्काको गुणमा दोष आरोपण नगर्ने गुणग्राही थिए। यस्ता भएर पनि एकदा सौवनम यातः पितृ सन्देश कृत, कस्ता थिए, माता पिताको आज्ञा मान्ने। आदाय तथा आवृत्त फल पुष्प समित कुशान। एक दिन असौ यिनी अजामिल, असौ द्विजयी जो ब्राह्मण हुन् अजामिल, पितृ सन्देश कृत, पिताजीको आज्ञालाई मान्ने भएका हुनाले वनम यातः, वन गए। के को लागि त? फल ल्याउन, समिधा लिन, दर्भ कुश लिन। पर्याप्त वन हुन्थ्यो, वनबाट ताजा कुशा ल्याएर अनि देव कार्य, पितृ कार्य गर्दथे। उनी पिताजीको आज्ञा अनुसार फल फूल, समिधा, हवन गर्नलाई समिधा, दर्भ कुश आदि लिन भएर वनमा गए। फल पुष्प समित कुशान आदाय यी लिएर तथा आवृत्त वनबाट घर फर्के। तर फर्कँदा के भयो त? ददर्श कामिनम कञ्चित क्षुद्रम सह भुजिष्यया पीत्वा च मधुमैरेयम मदा घूर्णित नेत्रया मत्तया विश्रतन्निभ्या विपेतम निरपत्रपम क्रीडन्तम अनुगायन्तम हसन्तम अनयान्तिके दृष्ट्वा ताम कामलिप्तेन बाहुना परिरम्भिताम। दुर्जनको संगतदेखि सावधान हुन पर्दछ। अत्यन्त बलवान इन्द्रिय ग्रामो विद्वान सबै प्रकार सती। त्यस हुनाले बाटा आउँदाखेरि, फर्केर आउँदा ददर्श कामिनम कञ्चित, अजामिलले फर्केर आउँदा बाटामा कञ्चित शूद्रम भुजिष्या सह, शूद्रम कामिनम भुजिष्या सह ददर्श, देखे कुनै विषय लम्पट शूद्रलाई वेश्याका साथमा। कस्ती थिए वेश्या? ऊ कस्तो थियो? पित्वा च मधुमैरेयम, मैरेय भनेको एउटा सुरा विशेष, जो पैष्टी सुरा हो। त्यस्तो सुरालाई पित्वा च पिएर मदाघूर्णित नेत्रया, मदले आघूर्णित नेत्र भएकी, अर्थात आफ्नो शरीरको पनि सुधबुध खोएकी त्यस्ती भुजिष्या वेश्याका साथमा रहेको कस्ती वेश्या मत्तया विश्रथन निव्या, मदिराले मदोन्मत्त भएको हुनाले वस्त्रहरूको पनि थाहा नभएकी, निधि विश्रंसित भएको पनि थाहा नभएकी, अनि व्यपेतम निरपत्रपम भने धर्मको मर्यादादेखि पनि च्युत भएका, निरपत्रपम निर्लज्ज भएको जो त्यो शूद्र हो। क्रीडन्तम अनुगायन्तम हसन्तम अनयान्तिके, ती वेश्याका नजदिकमा त्यो शूद्रलाई
उनीसँग खेलेको, उनीसँग हाँसेको, उसँग गाएको, त्यस्तो देखे। दृष्ट्वा ताम कामलिप्तेन बाहुना परिरम्भिताम जगाम हृच्छय वशम सहसैव विमोहित। ताम तिनी वेश्यालाई कामलिप्तेन बाहुना परिरम्भिताम विषय लम्पट भएको त्यो शूद्रका बाहुपासमा बद्ध भएकी दृष्टिलाई देखेर, दृष्टवा देखेर जगाम हृच्छय वशम, हृदय सेतेति हृच्छय भनेको कामदेव, मनोज भनिन्छ, मनमा रहन्छ, त्यो मनबाट उत्पन्न हुन्छ। हृच्छय वशम भनेको कामदेवका परवश, सहसा अचानक नै कामका वश भएर विमोहित, मोहित भए। त्यस्तो देखेर मोहित भएका यिनी अजामिल ती त्यस्ता विषय लम्पटको प्रक्रियालाई देखेर उनी पनि मोहित भए। त्यस हुनाले के अरे यथा तत्सङ्गी सङ्गत, यिनी कस्ता थिए त? पहिले त यस्ता थिएनन्, श्रुत सम्पन्न थिए, तर दुर्जनको सङ्गतले गर्दा उनको त्यस्तो बलियो प्रारब्ध थियो, अदृष्ट थियो। त्यो अदृष्ट आयो, त्यति बेला सावधानी हुन पर्ने हो। तर त्यति बेला उनी बस चलायमान भए, धैर्य गुमाउन थाले उनले। के गरे त? स्तम्भयन् आत्मनात्मानं यथा सत्वं यथा श्रुतम्, यावत् सत्वं यथा श्रुतम् न सजाक समाधातुं मनोमदन व्यपितम्। हे भगवत पार्षद, हे विष्णु पार्षद हो, यी महात्माले यावत् सत्वम आफ्नो सामर्थ्य शक्ति, यथा धैर्य खूब बल गरेर, यथा श्रुतम शास्त्रमा बताएको छ, यस्तो इदम कुरु इदममा कार्षि, यस्तो यस्तो बताएको छ, त्यसैले यस्तो गर्न हुँदैन भन्ने कुरालाई यथाश्रुतम जति शास्त्रमा सुन्नुभएको थियो त्यो मनले अनुसन्धान गर्दा गर्दै पनि, मनलाई अधीनमा राख्ने जो शास्त्रमा विधान बताएको थियो त्यो अनुसन्धान गर्दा गर्दै पनि आत्मना आत्मानम स्तम्भयन्, आफूले आत्मानम भनेको मनलाई, स्तम्भयन् भनेको स्तम्भित, बाँधेर निग्रह गरेर राख्न खोज्दा खोज्दै पनि नसजाक समाधातुं मनः मदन व्यपितम, कामदेवद्वारा काँपिराखेको, कामको परवश भएको मनलाई समाधातुं भनेको अधीनमा राख्नलाई नसजाक सकेनन्, यो मन बढुवालाई रोक्न खोजे सकेनन्। अर्थात मन हावी भयो। मन त लगाम हो, अनि लगामलाई ढिला छोडिदिने मन त बर्बाद हुन्छ। उनले त्यो प्रारब्धवश उनको अदृष्ट भएर, बलवान अदृष्टले गर्दा सकेनन्। तन्निमित्त स्मर व्याज ग्रहग्रस्तो विचेतनः तामेव मनसा ध्यायन् स्वधर्माद् विररामः। हो, बडा दुःखको कुरा छ हजुर। के गर्ने? यस्ता अयमे श्रुत सम्पन्न शीलवृत्त गुणालय त्यस्ता थिएर पनि दुःखको कुरा हो। स्वधर्माद् विरराम, आफ्नो धर्मबाट च्युत भए, आफ्नो धर्ममा विश्राम दिए, धर्मलाई छोड दिए। किन? तन्निमित्त स्मर व्याज ग्रहग्रस्त, त्यो वेश्यालाई प्राप्त गर्नको लागि त्यो वेश्याका प्रति भएको जो स्मर, कामदेव
काम को ब्याज भनेको बहाना, काम बहाना रूपी ग्रहग्रस्त अनि जो पिचास हो, कामदेव रूपी पिचास ग्रहले व्याप्त भएका छन्। त कामदेव रूपी कपट पिचासले ग्रस्त भएका छन्। वेश्यालाई प्राप्त गर्ने जो काम कपट पिशाचले ग्रस्त भएका छँदा अनि विचेतन आफू म के हुँ, मेरो कर्तव्य के हो, आफ्नो जो स्वरूपको अनुसन्धान हो त्यसदेखि पनि रहित भए, त्यो स्वरूप अनुसन्धान पनि छोडे। अनि तामेव मनसा ध्यायन्, तामेव तिनै वेश्यालाई नै मनसा यसलाई कसरी प्राप्त गर्ने भनेर ध्यान विचार गर्दै गर्दै स्वधर्मात् आफ्नो धर्मदेखि, ब्राह्मणको जो धर्म हो, अरह सन्ध्याम उपासित, अरह अग्निहोत्रम जुहुयात इत्यादि जो हुन्, स्वाध्याय अग्निहोत्र आदि सबै जो धर्म हुन् त्यसदेखि विरामः बस त्यागे, विश्राम लिए। ओह बडा दुःखको कुरा हो। यस्तो दुर्दशा हुन्छ, के गरे त त्यसपछि? तामेव तोषयामास पितॄणार्थेन यावता ग्राम्यैर्मनोरमैः कामैः प्रसीदेत यथा तथा। जसरी त्यो खुसी हुन्छ त्यसरी तामेव तोषयामास, त्यही वेश्यालाई नै पितृण अर्थेन, जति पैतृक सम्पत्ति थियो सारा पैतृक सम्पत्तिले त्यसलाई सन्तुष्ट गराए। त्यसलाई सन्तुष्ट गराउन खोज्छन्। ग्राम्यै मनोरमै, जो उसलाई मन पर्ने जो ग्राम्य कामुक चेष्टाहरू हुन् अथवा उसले चाहने भएका वस्त्र आभूषण आदि हुन्, तिनीहरूद्वारा उसलाई मन पर्ने कामुक र उसलाई मन पर्ने वस्त्र आभूषण आदिहरूद्वारा तोषयामास, तिनीलाई प्रसन्न पार्न प्रयास गरे। यथा सा प्रसिद्ध तथा तोषयामास, जसरी त्यो खुसी हुन्छ त्यसरी उसलाई प्रसन्न पार्न प्रयत्न गरे। विप्राम स्वभार्याम सा यथा प्रसीदति, विप्राम स्वभार्याम अप्रौढ़ाम कुले महति लंभिताम विसर्जा चिरात पापः स्वैरिण्या पांग विदधिः। राम राम। विप्राम स्वभार्याम, आफू ब्राह्मण हुन् अनि ब्राह्मणी कुले महति लंभिताम, उत्तम कुलमा जन्मेकी त्यस्ती पत्नी थिइन्। स्वभार्याम अप्रौढ़ाम, पर पनि नसरेकी त्यस्ती किशोरी, अत्यंत गुणवती उत्तम कुलमा जन्मेकी, पिताजीद्वारा ती कन्याका पिताले योग्य वर हुनुहुन्छ भनेर दिएको कन्यादान, विधिपूर्वक ब्राह्म विधिले विवाह गरिएकी स्वभार्याम, आफ्नी पत्नीलाई अचिरात विसर्ज, त्यो वेश्यामा आसक्त भएको हुनाले तत्काल छोडिदिए। पाप, पाप आचरण भएका ती पापीले किन स्वैरिण्या अपाङ्ग विदधि, स्वैरिणी भनेको त्यो वेश्या, स्वेच्छाचारिणी वेश्याका अपाङ्ग भनेको कटाक्षले, नेत्रका बाणले विदधि घाइते भएको छ बुद्धि जसको, त्यस्ता तिनी अजामिलले अचिरात विसर्ज निर्दोष ती पत्नीलाई त्यागे। अनि के गर्दा यतस्ततश्चोपनिन्ये न्यायतो न्यायतो धनम बभारास्या कुटुम्बिन्यः कुटुम्बम मन्दधीरयम। अयम मन्दधी, यी मन्दबुद्धि भएका यी अजामिलले यतस्ततश्च, जहाँ तहाँबाट न्यायतः अन्यायतः
न्याय गरेर हुन्छ कि अन्याय गरेर हुन्छ जसरी भए पनि धनम उपनिन्दे धनञ्च उपनिन्दे धन ल्याए न्याय गरेर हुन्छ अन्याय गरेर हुन्छ सुखले हुन्छ दुःखले हुन्छ कसैलाई दुःख दिएर हुन्छ कि सुख दिएर हुन्छ कि जसरी होस् यी मन्दमती भएका अजामिलले जसरी भए पनि न्यायतः अन्यायतः न्याय गरेर आफ्नो मालिक कहाँ काम गरेर अन्यायतः चोरी डकैती गरेर धनम उपनिन्दे धन लिएर आए र अस्या कुटुम्बिन्याश्च कुटुम्बम बभार यिनी जो वेश्या हुन् कुटुम्बिनी ती वेश्या हुन् उनका कुटुम्ब भनेको उनका परिवारहरूलाई धेरै सन्तान थिए ती वेश्याका ती कुटुम्बिनी उनका कुटुम्ब परिवारहरूलाई पुत्रहरूलाई बभार बस भरण पोषण गरे यदसौ शास्त्रमुल्लङ्घ्य स्वैरचार्यारे गर्हित अवर्तत चिरं कालम अघायुरसुचिर्बलात् हे भगवान यद असौ जो कि यो अजामिल कस्ता छन् शास्त्रमुल्लङ्घ्य शास्त्रको आचरणलाई उल्लङ्घन गरेर शास्त्रले बताएको सन्मार्गलाई परित्याग गरेर स्वैरचारी स्वेच्छाचारी भए निरङ्कुश आचरण गर्नेवाला भए कसैको बसमा नभएर मनपरी तन्त्र स्वेच्छाचारी भएका त्यही हुनाले आर्य गरिहित श्रेष्ठ पुरुषहरूका दृष्टिमा निन्दित भएका गिरे गरिहित भए निन्दनीय भए सत्पुरुषहरूका नजरमा गिरे निन्दित भएका यस्ता अघायु इनको प्रत्येक आयु पापका लागि भयो अघायु भनेको पापको लागि आयु भयो इनको जीवन जति बाँच्छन् पाप मात्रै बढाउँदछन् यस्ता पाप जीवन भए यस्ता यिनलाई कस्ता छन् त मलात अशुचि मलद्वारा अर्थात स्वैरिणी वेश्याको संगतले अपवित्र भएका अशुचिर मलात वेश्याको संगतले अत्यन्त अपवित्र भएका इनले अवर्तत चिरम कालम लामो समय इनले बिताए ती वेश्याका संगतले लामो समय बिताए केवल इनको जीवन के भयो त अघायु पापमय जीवन भयो अथवा मलात यिनी कस्ता भयो त मललाई अर्थात त्यो वेश्याको जुठोलाई अति इति मलात तस्मात् मल अति मलात मलात तस्मात् मलात मल अदभक्षणे अर्थात अपवित्र वस्तु वेश्याको उच्छिष्टलाई खाने यिनी मलात यस्ता यी मलातले धेरै समय पापका लागि बिताए ततएनम दण्डपाणे सकाशम कृतकिलबिषम न्यस्यामो कृतनिर्वेशम यत्र दण्डेन शुद्ध्यति त्यसो हुनाले प्रभु यिनलाई हामीहरूले नरकमा लान लागेको पनि यिनकै हितको लागि हो ततः यस्तो पाप गरेर पापमय जीवन भएको हुनाले यिनको पाप पखाल्नको लागि कृतकिलबिषम पाप गरेका पापाचारी पाप गरेर फेरि अकृत निर्वेशम प्रायश्चित्त नगरेका एनम भनेको यजामिललाई दण्डपाणे सकाशम देश्याम दण्डपाणी यमदण्ड लिएका महाराज धर्मराजका यमराजका समीपमा नेश्याम लैजान्छौं यत्र दण्डेन शुद्ध्यति जहाँ
महाराज यमराजका आज्ञा अनुसार जस्तो पाप छ त्यस अनुसारको यिनलाई दण्ड दिएर, अर्थात् कस्तो मैलो कपडा छ त्यही अनुसारको धुन पर्यो, कस्तो मैलो भाँडो छ एकपटक लुँडो लाएर हुन्छ कि ढुङ्गाले घोटेर हुन्छ कि पिताम्बरी लाएर हुन्छ कि अथवा त्यसै गरी गएर भने बेसरी आगो तन्काएर यसरी बालेपछि सबै त्यो जलेर जान्छ। कसरी हुन्छ? त्यस्तै चाहिँ यत्र जहाँ नरकमा मिल्ने भएको कष्ट अनुभव गरेर शुद्धति यिनी पवित्र हुन्छन्, त्यस अनुसार यिनको हितको लागि हामीले लाँदैछौँ भगवान। त्यस हुनाले यस्ता पापीलाई यिनको पाप पखाल्न हामीले नरकमा लान खोज्दा हजुरहरूले रोक्न उचित हुन्छ र, अर्थात् सिद्ध यो हुन्छ कि यिनलाई लान दिनुहोस्। यस प्रकारले यमदूतहरूले भगवान विष्णुका दूतहरूलाई यो निवेदन गरिबक्स्यो। यमदूतहरू 3टा आएका थिए, यही निवेदन गरेका थिए कायिक वाचिक मानसिक 3 प्रकारको पाप, यद्यपि यिनको धेरै पाप छ, यिनलाई धेरै यमदूत आउन पर्ने हो, तर जति आए पनि व्यक्तिले पाप कतिले गर्छ त? जति लामो आयु भए पनि जति धेरै पाप गरे पनि व्यक्तिले शरीरले मनले वचनले पाप गर्दछ। त त्रिविध पापलाई नाश गर्नको लागि 3टा यमदूतहरू आए अनि उनले झुक्किएर नारायण भने, छोरामा आसक्त भएको हुनाले नारायण नाम पुकारेको हुनाले भगवानका पार्षद फेरि 4वटा आए। नारायण 4 वेदको सार हो नारायण। याभन्दा पवित्र नाम अर्थपूर्ण नाम के होला? सबैले नारायण यदि समर्पयामी भनेर भन्दछन्। यस प्रकारले उनीहरूले निवेदन गरे। अथ द्वितीयोऽध्याय, दोस्रो अध्यायको प्रसंग भोलि भनौँला। आज यही राखौँ। जय श्रीमन्नारायण। हरि शरण।